हेलो, गुड मर्निङ सबैजनालाई। तपाईँहरूले फेरि पनि मेरो च्यानलमा स्वागत छ। तपाईँहरूले मेरो भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त यसरी नै मन पराइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अन्त आज चाहिँ नयाँ दिन है, नयाँ ब्लग। केजङदेखि चाहिँ उठेर यहाँ ब्रेकफास्ट गर्दैछ, उसको ब्रेकफास्टमा चाहिँ छ दुध छ अनि मेरी बिस्किट खाँदैछ। के छ, गुड मर्निङ भन्नुहोस्। गुड मर्निङ एभ्रीवन। ऊ चाहिँ समर भ्याकेसनको होमवर्क आएको रहेछ, ऊ चाहिँ होमवर्क लेख्दैछ। के जङ चाहिँ के जङ होमवर्क पनि सक्यो। हिजो मौरीको दुध मिलाउनु गएको थियो, मौरीकोमा चाहिँ त्यो उयो पछि भनेर, पानी पछि भनेर। बौरीले चाहिँ यहाँ चिलिँदैछ, आँखा सुनिरहेको छ, टाउकोमा पनि चिलिरहेको छ। आज चाहिँ हाम्रो यहाँनिर पिठो कुट्दैछ हो। भोलि चाहिँ कापु दाजुको घरमा, पूजा छ, त्यही कारण चाहिँ यहाँनिर पिठो कुट्दैछ। म चाहिँ बोजूलाई च्यालेर आएको, केटाहरू चाहिँ यहाँ कुट्दैछ पिठो। अनि बोजू चाहिँ चाल्नुहुँदैछ, बोजू चाहिँ पिठो चाल्नुहुँदैछ। पिठो कुट्नु, सेलरोटीको पिठो कुट्नु छ भने चाहिँ यो दुईजना केटाहरू बोलाउनुहोस्, दामी कुट्छ है यिनीहरूले चाहिँ। केटाहरूले पनि अलिक नसक्ला नसक्ला भएर यहाँ भाउजूले पनि कुट्नु थाल्यो। यहाँ चाहिँ सेलरोटी यो पिठो चालेर पनि फिटी पनि सकेछ। म चाहिँ भिडियो बनाउनु भएन, भित्र घरभित्र अलिक काम थियो किचनमा। यो चाहिँ यसमा चाहिँ के हाल्यो, के हाल्यो भनिदिनु नि। रोटीको मसला, चिनी, मैदा, त्यहाँ के हाल्यो, अरू नरियलहरू सबै हालेर त्यसरी चलाउनु पर्दो रहेछ। अन्त यो चाहिँ मिसाएर कति चाहिँ पास राख्नुपर्छ, आधी घन्टा जस्तो पास राखेर चाहिँ त्यहाँदेखि चाहिँ तेलमा चाहिँ स्वाई स्वाई पार्नुपर्छ है। यसलाई चाहिँ अहिले हेर्नुपर्छ। सेलरोटी पोल्ने चाहिँ नम्बुङबाट आउनुभएको हाम्रो कापु दाजुको बहिनी, यहाँ छ कापु दाजुको छोरीहरू। ए चाहिँ रोटी हाल्दैछ कापु दाजुको पूजाको भोलि, रोटी हाल्ने चाहिँ दुईजना छ। रोटी चाहिँ बिग्रेर बिग्रेर अहिले भर्खरै सप्रिनु थाल्यो, चाहिँ बस्तीको सेती मकै भुटेको मलाई किन देखाउनु, त्यो देखाउँदिनँ, मैले भुटेको। बस्तीको सेतो मकै हो यो चाहिँ। के त आज हाम्रो वेदर चाहिँ पानी पर्दैछ, अघिदेखि नै पानी पर्दैछ, सिम सिम सिमे आजै पर्दैछ। पानी परेर चाहिँ हाम्रो सबै डेउ लागिरहेछ, घर आँगन सबैतिर हिलो हरियाली छाइरहेको छ डेउ लागेर। अब यो चाहिँ सफा गर्नुपर्छ, अलिक काम लागेर। यो अगाडिको देख्नु भएको चाहिँ हाम्रो पुरानो घर, यो चाहिँ आँगन हो, यता चाहिँ पुरानो घर, यो चाहिँ नयाँ बनाएको। उपर छ बहन दाजु, गमुट लाउँदैछ खाजा साजा खाएर। अन्त यो चाहिँ इक्राको घर हो, पुरानो घर। भएको यो चाहिँ झिङ्गा धापाको गाईको मच्छरहरू,
लात लाउँछ हो त्यसले त यसले चाहिँ लात लाउँछ अस्ति मलाई लात लाग्छ तपाईँ लाउँदाखेरि